नमस्कार, निजगढ टिभीमा तपाईलाई स्वागत छ। कृपया हाम्रो यस भिडियोलाई पुरा र अन्तिम सम्म हेर्नु होला र तपाईले च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने कृपया छिटो गर्नुहोस्। साथै छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस् ताकि हामीले नयाँ भिडियो हाल्ने बित्तिकै तपाईलाई नोटिफिकेसन आउनेछ र पहिले तपाईले हेर्न पाउनुहुनेछ। लिपुलेख र कालापानी क्षेत्रमा भारतीय पक्षले मिचेको सीमाको विषयलाई लिएर सड़कदेखि सदनसम्म सीमा क्षेत्रमा कार्यता लगाउनु पर्ने भन्दै विरोधको आवाज उठिरहेको बेला पर्साको पश्चिमी क्षेत्र ठोडी गाउँपालिकाका एक वडा अध्यक्षले भारतसँग जोडिएको सीमा क्षेत्रमा काँडे तार्ने लगाइदिएका छन्। ठोडी गाउँपालिका तीनका वडा अध्यक्ष सूर्य लामाले भारतको बिहारसँग सीमा जोडिएको वडा नम्बर तीन अन्तर्गत पर्ने ठुटे खोला नजिकैको पिलर नम्बर 435-1 देखि 431-4 सम्मको करिब 5 किलोमिटरको दूरीमा काँडेतार लगाएका हुन्। वडा अध्यक्ष लामाले स्थानीय प्रशासन प्रहरी र गाउँपालिकाका अध्यक्षको सहयोगमा 2074 मङ्सिरबाट तार लगाउन सुरु गरिएको र ठुटे खोलादेखि ब्रह्मा नगरसम्म गरी 19 वटा साना ठुला पिलर रहेका करिब 5 किलोमिटर क्षेत्रमा अन्तर्राष्ट्रिय कानून अनुसार 10 गजा क्षेत्र छाडेर तार लगाएको जानकारी दिए। कोरोना संक्रमणको सन्त्रासपछि गत 11 चैतदेखि सरकारले देशभर लगाएको लकडाउन पछिको हालसम्मको अवधिमा करिब 1,500 मिटर काँडे तार लगाएको छ। यो अवधिमा ओडाभित्रका भारतसँग सीमा जोडिएका 1,800 मिटर क्षेत्रमा तार लगाउन बाँकी रहेकोमा भारतीय पक्षको अवरोधपछि 300 मिटर तार लगाउने काम रोकिएको छ। सो क्षेत्रमा दुवैतर्फका प्रतिनिधि बसेर नाप जाँच गरेर तार लगाइने सहमति रहेको उनले जनाएका छन्। छिमेकी मुलुकले देशभर सीमा अतिक्रमण गर्दा कता कता दुख्दो रहेछ, मैले आफ्नो ओडा अन्तर्गत पर्ने सीमा क्षेत्रबाट भए पनि भूमि जोगाउन काँडे तार लगाउन सुरु गरे, ओडाध्यक्ष लामाले भने। भारतीय पक्षले विवाद गराएर अवरोध गरेपछि 300 मिटर बाँकी काम रोकियो, त्यो पनि सहमतिबाट छिट्टै सुरु हुन्छ। ओडा अध्यक्ष लामाले गाउँपालिकाबाट ओडाका लागि आएको विकास बजेटबाट छुट्याएर आफूले सीमा क्षेत्रको सुरक्षाका लागि काँडे तार लगाएको जानकारी दिए। 2074 देखि हालसम्म विकास बजेटबाट तार बारका लागि पहिलो वर्ष 15 लाख, दोस्रो वर्ष 10 लाख र गत वर्ष 8 लाख बजेट कटौती गरेर सीमा क्षेत्रमा तार लगाएको उनले बताएका हुन्।